नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज हामी नेपाली सिम्पल थुक्पा कसरी बनाउने भनेर एउटा सानो रेसिपी बनाउन गइरहेका छौँ। अब सुरु गरौँ नेपाली स्टाइलले बनाउने सजिलो तरिकाको थुक्पा। सबैभन्दा पहिले प्यानलाई तताउने। प्यान तातिसकेपछि थोरै तेल हाल्ने चाहिएको मात्रामा, अनि अदुवा र लसुनलाई फ्राई गर्ने। जब अदुवा र लसुन सफ्ट अनि रातो कलर आउन थाल्दछ, त्यसपछि त्यसमा रातो प्याज थप्ने। रातो प्याजलाई पनि मजाले फ्राई गर्ने। जब रातो प्याज मजाले फ्राई हुन्छ अनि त्यस सफ्ट र रातो कलर आउन थाल्दछ, यसरी प्याज लसुन र अदुवा भुटिसकेपछि सफ्ट भइसकेपछि त्यसमा आफूले चाहिएको इच्छा अनुसारको आवश्यकता अनुसारको ग्रिन भेजिटेबल हालेर त्यसलाई भुट्ने। यसरी भुटिसकेर सबै भेजिटेबलहरू सफ्ट र राम्रो कलर आइसकेपछि त्यसमा आफ्नो आवश्यकता अनुसारको मरमसला हाल्ने। मरमसला हालिसकेपछि त्यसलाई 2-3 मिनट सिजलिङ हुन दिने र भुट्ने। अझै सफ्ट र राम्रो गाढा कलर आइसकेपछि त्यसमा आफ्नो इच्छा अनुसारको पानी हाल्ने। जस्तै कि हामीले 2 गिलास पानी हाल्यौँ। यसरी पानी हालिसकेर त्यो तरकारीहरूलाई मजाले उमाल्ने। उमालिसकेपछि लो हिटमा सिमर हुन दिने। यसरी सिमरिङ हुँदा त्यसमा स्पाघेटी पास्ता हाल्ने र पास्तालाई 2-3 मिनट सिमरिङ हुन दिने, जसले गर्दाखेरि रिच फ्लेभर लिएर आउँछ।